आजका सभापति महोदय अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको संस्थापक अध्यक्ष भाइ अनित थापा, बोल्ने बानी अलिक हराइसकेको छ मेरो त। झन्डै 2.5 वर्षको अन्तरालमा यसरी सम्बोधन गर्दैछु र आज यस समावेशमा भाग लिन आउनुभएका मेरा साथीहरू भनौँ अथवा आजदेखि हामी एउटा नयाँ राजनैतिक यात्रा सुरु गर्नका निम्ति सहयात्री भएर आउनुभएका सम्पूर्ण नयाँ पुरानो, म त साथी नै भन्छु सबैलाई, साथीहरूलाई मेरो सादर प्रणाम। विगत 1 महिनादेखि हुनुपर्छ अनित भाइले मलाई दाजु तपाईँ आइदिनुहोस् न हामीसित, मलाई गाइड गरिदिनुहोस् भनेर लगातार भनौँ न 3-4 पल्ट हामी बात गऱ्यौँ। त्यो बीच मैले मेरो हितैषीहरू, मेरो मनले खाएको मान्छे हुन्छ, आफन्त हुन्छ, सित विचार विमर्श गरेँ। किनभने वन्स बिटन ट्वाइस साई भन्छ अङ्ग्रेजीमा। तितो अनुभव लिएर बसेको हामी राजनीतिमा। तर भाइले मलाई छोडेन, फोन आउँथ्यो, वाट्सएप आउँथ्यो। अब अघि यहाँ एकजना भाइ कालिम्पोङबाट आउनुभएको फुटबल खेलाडी नवाङ भुटिया हुनुपर्छ। बडा एउटा नयाँ किसिमको भनाइ एउटा राजनीतिक मञ्चमा राखेर गए। अनि भाइको कुरा सुन्दाखेरि अङ्ग्रेजीमा भन्छ एटिट्युड, नेपालीमा सायद मनोवृत्ति भन्छ होला। एटिट्युड चाहिँ सबभन्दा ठुलो कुरो हो कुनै पनि क्षेत्रमा, चाहे त्यो मेडिकल होस्, चाहे त्यो इन्जिनियरिङ होस्। यो झन् राजनीति त यस्तो हो, बरु रिक्सा चलाउनु सिक्नुपर्छ, घरमा चिया पकाउनु पनि सिक्नुपर्छ, तर राजनीति गर्नुको लागि केही सिक्नु पर्दैन। तर यहाँ पनि एटिट्युड चाहिन्छ, मनोवृत्ति। र मैले धेरै सोचेँ, राति सुत्दा पनि सोचेँ, बिहान उठ्दा पनि सोचेँ के गर्नुपर्ने। आखिरमा आफ्नो जीवनको एउटा अभिन्न अङ्ग, एउटा प्राइम टाइम मैले राजनीतिमा दिएँ। मैले नै भन्छु, यो त मेरो एउटा व्यक्तिगत अनुभवको कुरो गर्दैछु। त्यो समय मैले राजनीतिमा दिएपछि अब मेरो लागि, आफ्नो लागि केही पनि गर्नु छैन। अनि भाइको मनोवृत्ति सम्झे, विचार गरे, आउनुहोस् न हामीसित काम गरौँ भनेपछि धेरै सोचेर मैले पनि अनित भाइलाई जोइन गर्ने एउटा निर्णय लिए। अहिले पनि मलाई आज बिहान पनि 2-4 जनाले मलाई डिसुएट गर्दै थियो, नजानुहोस् है तपाईँ त्यहाँ। तर अहिलेको राजनैतिक स्थितिमा कुनै चोइसै छैन हामीलाई। अब लगभग 40 वर्ष अगाडिदेखि यता 2वटा राजनीतिक दलको जन्म यसरी भयो, आन्दोलन गरेर भयो। एउटा 1986 सालमा, एउटा 2007 सालमा। आन्दोलन गरेर जनतालाई आन्दोलित बनाएर वर्षौं, 2 वर्ष 3 वर्ष एउटा नर्मल लाइफलाई प्यारालाइज गरेर सरकारलाई चुनौती दिएर ज्यानमालको नोक्सान गरेर राजनैतिक पार्टी गठन गर्यो। तर जनताको जनआकांक्षा, अहिले मलाई प्रेसले सोध्दै थियो तपाईहरुको मूल मुद्दा के हुन्छ भनेर। अब मूल मुद्दा सोधिरहनु पर्ने कुनै मलाई आवश्यकता लागेन। हामीलाई प्रेसले पनि एउटा त
लोकल इस्युजहरू छ, एउटा हाम्रो पुरानो लङ पेन्डिङ पनि भन्दैछ। आजभोलि अरू राजनैतिक दलका साथीहरूले पर्मानेन्ट पोलिटिकल सल्युसनभित्र यो छ पनि भन्दैछ। अनि मैले प्रेसलाई त्यही भने, हाम्रो जुन चाहिँ एउटा पुरानो राजनैतिक आकाङ्क्षा छ त्यसलाई पुरा गर्नु चाहिँ हाम्रो मूल उद्देश्य हुन्छ। यद्यपि अहिले देशमा राजनैतिक परिस्थिति त्यस्तो छैन। हाम्रो मूल मुद्दा अहिले नै छिनोफानो हुन्छ भन्ने मैले कुनै सङ्केत देखेको छुइनँ। तर अहिले नै हुँदैन भनेर पनि फेरि हामी छोड्ने चाहिँ होइनौँ है। अनि मैले भने त्यसरी अघिल्लो दुईटा राजनीतिक दलले त्यसरी जन्म लियो। नेताले 2 वर्ष 3 वर्ष हामीलाई पनि दिक्कै लाग्थ्यो जनमुक्ति मोर्चामा कहिलेकाहीँ त प्रत्येक दिन जुलुस, प्रत्येक दिन धरना। तर अब त्यसपछि नजाउँ है। आजको स्थिति यो राम्रो सङ्केत, मलाई त राम्रो सङ्केत लाग्यो। अघि मलाई त्यो पनि सोध्यो, धेरैवटा राजनीतिक दलहरू खोलिँदैछ सर भनेर। खोलिनुपर्छ नि। भारत एउटा ठुलो डेमोक्रेटिक कन्ट्री हो, विश्वकै सबभन्दा ठुलो जनसङ्ख्या भएको। 14वटा किन 140वटा हुनुपर्छ राजनैतिक दल। यसले एउटा सङ्केत के दिँदैछ भने यहाँ वान म्यान पार्टीको मोनोपोलीको अन्त भएर जाँदैछ आजदेखि। यो कुरो चाहिँ हाम्रो लागि होला, हामी पनि सक्षम नहोला राजनैतिक आकाङ्क्षा पुरा गर्नको निम्ति, हामी फेल्योर होला। तर एउटा कुरा चाहिँ जनता निश्चित भएर बस्नुहोस्, निश्चिन्त भएर बस्नुहोस्। अब उसो यो पहाडमा अनि हाम्रो इच्छा पनि छ एउटा मान्छेको विचार अनि एउटा मान्छेको जबरजस्तीमा चाहिँ राजनीति नहोस्। नरुचेको घाँस खानु पर्यो जनताले। 2017 सालको आन्दोलनमा म तटस्थ बसेँ घरमा, धेरैजना साथीहरू आयो त्यहाँ पनि। तपाईँ यसरी बस्ने, मैले भने मैले त देखिसकेँ, यो आन्दोलनको आउटकम देखिसकेको छु। माथि सुन्ने मान्छेले कानमा तेल हालेर बसिसकेपछि अब यहाँ जति नै शहीद बनाउन, जति नै प्रपर्टीको डिस्ट्रक्सन गर न, हाम्रो माग पुरा हुँदैन। बडा दुःख लाग्छ। अघि बिहान पनि सम्झे 2017 सम्झेर सरकारी सम्पत्तिको नष्ट गर्यो यहाँ। त्यति मात्र होइन, तृणमूल कांग्रेस गर्ने एकजना भाइको पिता पुर्खाले बनाएको व्यक्तिगत सम्पत्ति यस्तो राम्रो घर जलाइदियो, इरिपेरेबल ड्यामेज। त म आज एउटा मूल चाहिँ मन्त्र है, मेरो एउटा भनाइ विशेष युवाहरूलाई भन्छु, लेट अस प्लेज टुडे that we shall not indulge, never ever we shall not indulge any kind of violent activities. यो चाहिँ आज प्रण गर्नुपर्छ हामीले। राजनीति गरेर धेरै ज्यान र मालको हामीले नोक्सान गरिसक्यौँ। गोर्खाल्यान्डको नाममा 1000 भन्दा बेसी, भन्नु त 1200 भन्छ। म भनिबस्छु, अब पनि हामी आन्दोलित भएर गोर्खाल्यान्डको लागि आन्दोलन गर्नु पर्यो भने एकजनाको ज्यान पनि जानु हुँदैन। अनि नेताको काबिलियत चाहिँ त्यहाँनिर देखाउनु पर्छ। एकजना जनताको ज्यान पनि जानु दिनु हुँदैन। र म विशेष गरेर मेरो युवा भाइहरूलाई यो एउटा अपिल गर्दछु। अनि अर्को, अघि फुटबलर भाइको एटिट्युडको कुरो गरे, उहाँले स्पोर्ट्स एकाडेमीको कुरा गरेको, स्पोर्ट्स लिटरेचर, अघि चन्दन साथीले यहाँ सङ्गीतको, आज हामीसित साहित्यका साथीहरू पनि आउनु भएको छ। साहित्य, राजनीति र साहित्य यो एउटै सिक्काको दुई पाटा जस्तो हो है। साहित्यले डोर्याउँछ राजनीतिलाई, अघि साहित्यले राजनीतिलाई डोर्याउँथ्यो, आज भोलि राजनीतिले साहित्यलाई दबाएर राखेको छ। त आज मैले देखेँ 2-4 जना साहित्यिक साथीहरू पनि छ। साहित्य भनेको, अब विद्वानहरूले भन्छ एउटा साहित्य भनेको गोरेटो हो। गोरेटो हिँडेर एउटा गोरेटो मात्रै एउटा पगदण्डी बनाइदिन्छ। अनि राजनीति त मूल बाटो हो। आखिरमा सबैजना मूल बाटोमा हुनुपर्छ, किनभने प्रत्येक कुरोको समाधान राजनीतिले गर्छ। तर साहित्य चाहिँ गोरेटो हो
अनि साहित्यले एउटा पागदण्डी बनाएर हामीलाई देखाउनुपर्छ अनि हामी त्यो माथि हिँडेर राजनीति गर्छौँ। र मेरो साहित्यबाट आएका साथीहरूलाई आउनुहोस् तपाईँहरू आज यो समावेशमा मात्रै बसेर हुँदैन, हामीसित रेगुलर पार्टीमा बसेर पार्टीको लिटरेचर, म यो तपाईँहरूलाई मेरो एउटा व्यक्तिगत अपिल, साहित्यमा हुनेहरूले पार्टीलाई एउटा मुखपत्र दिनुहोस्, माउथपिस। आजभोलि राजनीतिक दलहरू कस्तो छ, संविधान लेख्छ अनि राजनीतिक दल खोलेपछि संविधान कहाँ छ कसैकोमा पनि हुँदैन, मुखपत्र पनि 2-4 वटा निकाल्छ, त्यसपछि मुखपत्रै हुँदैन। मुखपत्र पार्टीको आफ्नो भयो भने हामी अरू मिडिया अरू सञ्चारकर्मीहरूमाथि निर्भर गर्नु पर्दैन। हाम्रो पोलिसी, हाम्रो सिद्धान्त हाम्रो मुखपत्रले बोकेको हुन्छ। यसरी एउटा नयाँ किसिमको राजनीति गरौँ, किनभने म त आज यो समावेशमा युवाहरूलाई नै बेसी देख्दैछु अनि पढेकै युवाहरू छ, तर राजनीतिमा लागेपछि एउटा दाग लाग्छ क्या। अनि म पढेको युवाहरूलाई भन्छु, क्याडर बेस पार्टी भन्नु चाहिँ, तर वास्तवमा पहाडमा क्याडर बेस पार्टी अहिलेसम्म कसैले पनि गर्दैन। भारतमा 2टै मात्रै क्याडर बेस पार्टी भयो। क्याडर बेस पार्टीहरू एउटा भारतीय जनता पार्टी र एउटा कम्युनिस्ट पार्टी। र मेरो आफ्नो व्यक्तिगत इच्छा चाहिँ के छ भने भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीलाई क्याडर बेस पार्टी बनाउनु हो भने हाम्रो युवाहरूलाई धेरैवटा कुरोमा हामीले प्रशिक्षण, म देख्छु लोकल, अब हाम्रो यहाँको पहाडको आफ्नै क्षेत्रीय राजनीतिज्ञहरूको इतिहास, यहाँको राजनीतिक इतिहास, राजनीतिज्ञहरूको जीवनी विषय लिएर पनि ज्ञान छैन, शून्य ज्ञान छ। योपट्टि पनि हामीले हेर्नुपर्छ। र अर्को चाहिँ मलाई बाहिर प्रेसले के सोध्यो भने तपाईहरू के राज्य सरकारले नै ब्लेसिङ दिएको पार्टी हुनुहुन्छ होला भनेर भन्दै थियो। यो एउटा बडो अहिले चारैतिर चर्चामा छ, फल्ना पार्टीलाई त राज्य सरकारको आशीर्वाद छ भन्ने नि। अनि मैले भने अब आशीर्वादको कुरो त होइन, तर हामी के हेर्छौँ भने राज्य सरकारसित मिलेर काम गर्नुपर्छ भनेको चाहिँ हामी त्यो एउटा राज्य सरकारसित भित्री साँठगाँठ राखेर एउटा नेक्सस राखिकन काम गर्ने होइनौँ। हामी राज्य सरकारसित कन्फ्रन्टेसन चाहिँ गर्दैनौँ, अननेसेसरी कन्फ्रन्टेसन, मुड्की देखाएर। विगत 5 वर्ष 2017सम्म 12देखि 17सम्म मुड्की मात्रै देखायो नि राज्य सरकारलाई, आखिरमा दिने त राज्य सरकार नै हो अहिले। र हामीलाई राज्य सरकारको आशीर्वाद भन्नेले यो बुझोस्, हामी राज्य सरकारसित मिलेर काम गर्छौँ भन्नुको अर्थ चाहिँ हामी राज्य सरकारसित झगडा गर्दैनौँ, अनावश्यक रूपमा राज्य सरकारसित हामी भिड्दैनौँ। राज्य सरकार त के केन्द्र सरकारसित पनि हामी भिड्दैनौँ, आखिर सरकार भनेको सरकार हुन्छ। त हामी पर्फर्मेन्समा विश्वास गर्छौँ, पार्टी चलाएर पनि हामी पर्फर्मेन्स देखाउँछौँ। अहिले हामीलाई चारैतिरबाट हेर्दैछ, केन्द्र सरकारले पनि त्यही हेर्दैछ, पर्फर्मेन्स हेर्छ हामीलाई। 2018 साल फेब्रुअरी महिनामा हामी त्यति बेलाको पहिलाको भूतपूर्व गृहमन्त्री पी चिदम्बरमलाई भेट्नु जाँदाखेरि चिदम्बरमले एउटा कुरा हामीलाई भन्यो, तपाईहरुलाई 1988 सालमा पनि हामीले दिएको हो एउटा निकाय, राम्रोसितले चलाएर देखाउनु भएन। अहिले ममता ब्यानर्जी जस्तो एउटा हटी, अब उहाँले ल्याङ्ग्वेज त एरोगेन्ट भन्ने शब्द चलायो, अब मैले त्यो एरोगेन्ट भन्दाखेरि सायद अदरवाइज लिन्छ होला, तर चिदम्बरमज्यूले एरोगेन्ट नै भन्नुभयो। एउटा हटी माने ममता ब्यानर्जी जस्तोसित हामीले झगडा गरेर तपाईहरुलाई गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन दिएको हो, तर तपाईहरुले 5 वर्षसम्म चलाउन सक्नु भएन। कमसेकम त्यो चलाएको भए पनि हामी केन्द्रमा हुनेहरूले हेर्थ्यौं कतिको राम्रो चलाउँछ भनेर, अनि त्यो चलाएको देखेर चाहिँ तपाईहरुको समयमा नभए पनि तपाईहरुको अर्को आउँदो नेक्स्ट जेनेरेसनमा निश्चय पनि गोर्खाल्यान्ड हुन्छ भनेर चिदम्बरमले हाम्रो आँखा खोलिदियो। एकदम त्यो तिक्त सत्य कुरा गर्यो उसले।
एकदमै त्यो रियालिटी भन्छ नि, रियालिटीको कुरो नि, हामी त्यहाँ चुकेका छौँ। हामी पर्फर्मै गर्नु सक्दैनौँ। राजनैतिक दल खोल्छौँ, त्यहाँ पनि हामी फेलियर हुन्छौँ, पर्फर्मै गर्नु सक्दैनौँ। अनि कुनै पनि निकाय चलाउनुको लागि हामी जान्छौँ, त्यहाँ हामी चलाउनु सक्दैनौँ ठिकसितले। र आजको आवश्यकता चाहिँ हामीलाई के छ भने, अङ्ग्रेजीमा भन्छ आइदर यु पर्फर्म अर यु पेरिस। कि तिमी पर्फर्म गरेर देखाऊ, होइन भने तिमी हराऊ, विलय भएर जाऊ, विलिन भएर जाऊ। र आज साह्रै लामो नबोलौँ होला, बोल्ने बानी पनि हराइसकेछ। मैले अघि नै भनिहालेँ, आज त अघि मैले प्रेसलाई पनि भने यति लामो बेसी प्रश्नहरू नराखिदिनु। अहिले हाम्रो अब हामी हेर्छौँ नि त, हाम्रो अब सेन्ट्रल कमिटी बनिन्छ, हाम्रो भिजन डकुमेन्ट्सहरू निक्लेको छैन। आज त हामीलाई वास्तवमा भन्नु हो भने मिडियाले प्रश्न नतेर्साएर वी एक्सपेक्ट अब बेस्ट विसेस फ्रम अल वक्स अफ लाइफ। त्यस कारणले म यो सम्बोधनबाट सम्पूर्ण आज यो लाइभ सुनिरहनु भएको भरे लोकल च्यानल, भोलि न्युज पेपर पढ्नेहरूलाई पनि भन्छु, प्रतिक्रिया गर्नुहोस्। तपाईँहरूको प्रतिक्रिया एकदमै वेलकम छ। तर सँगैमा हामीलाई तपाईँहरूको शुभकामना, तपाईँहरूको शुभ आशिष चाहिन्छ। किनभने हामी यहाँ आज जति पनि भेला भएका छौँ, एउटा राम्रो एफोर्ट लिएर आएका छौँ। नेतालाई ग्रुम गर्नुपर्छ, नेता जन्मेर आएको हुँदैन। एउटै नेताले सबै कुरो जानेर आएको हुँदैन। अब अमेरिकाको राष्ट्रपति हेर्नुहोस् न, यस्तो यस्तो राष्ट्रपतिहरू आउँछ, राष्ट्रपतिको पदभार सम्हाल्दाखेरि नेपाल कहाँ छ भन्ने पनि थाहा हुँदैन। तर ऊ फरेन पोलिसीमाथि यति एक्सपर्ट भएर बोल्छ, किनभने उसको फरेन पोलिसीमाथि एडभाइस गर्ने एउटा सेक्सन हुन्छ नि, एउटा ग्रुप हुन्छ। र त्यसरी नै अब नेतालाई पनि हामीले ग्रुम गर्नुपर्छ। यहाँ हामीले 2007मा पनि त्यस्तै एउटा भनौँ न विचार लिएर गएका थियौँ। हामीलाई अहिले क्वेसन गर्छ नि, कसरी गएको तपाईँहरू त्यस्तोमा। हामीले अब अस्ति अनित भाइले एउटा सानो उसमा कुरा गर्नुभयो, अमर दाजुले भनेको कुरो साह्रो ठिक लाग्यो भनेर। त्यो के हो भने 2007मा अब पहिलेको जुन चाहिँ एउटा रेजिम थियो, हामी त कति लड्यौँ त्यो रेजिमसित। मलाई सबभन्दा बेसी भाषा आन्दोलनको याद आउँछ। भानुभक्तको मूर्ति तोड्यो 1992 सालमा। 92 सालमै भाषाले मान्यता पायो। तर 92 सालकै दिन विश्वमा सबभन्दा पहिलो बनाएको सेन्ट पल्स स्कुलमा पढाउने थम्सन साहेबले बनाएको सबभन्दा राम्रो भानुभक्तको मूर्ति तोडिदियो। त्यहाँनिर मूर्तिको टाउकै तोडिदिँदाखेरि हामीले त्यो साल भानु जयन्ती हामी 14 जनाले मात्रै मनायौँ। त्यस्तो किसिमको तानाशाही एउटा भनौँ न शासकको विरुद्धमा 2007मा हामी यति खुसी थियौँ। अब जाने भयो हो भन्दाखेरि एउटा कुरो चाहिँ हामीले भुली पठायौँ। उसको विकल्प कस्तो हुन्छ त्यो चाहिँ भुतुकै भुली पठायो। अल्टरनेटिभ के हुन्छ? अब जनताले पनि के माग्यो भने यो मान्छेलाई कुट्नेलाई नै नेता मान्नुपर्छ। कसले कुट्नु सक्छ भन्दाखेरि यसले कुट्नु सक्छ, यसलाई नै नेता भन्यो। अनि हाम्रो जनताले पनि मान्छे कुट्ने मान्छे काट्नेलाई नेता बनाउँछ। अब यो समय गयो, मैले अघि नै भनिहालेँ है। जनताले यो राम्रो सोचिदिनुहोस्। तपाईँहरूले पनि हामीलाई प्रतिक्रिया गर्नुहोस्, हामी कहाँ गल्ती गर्छौँ त्यहाँ औल्याउनुहोस्। तर सधैँ तपाईँहरू नेगेटिभ भएर नबसिदिनुहोस् है। हामी एउटा राम्रो एफोर्ट लिएर आएका छौँ। हामीले दुध पिलायौँ नेताहरूलाई, दिनभरि दुध पिलाउँथ्यौँ। तर हामी हिँडेपछि पोइजन पिलाउनेहरूको त फेरि रातभरि ओहोरदोहोर हुँदो रहेछ। अब चाहिँ यो नयाँ सङ्गठनमा त्यस्तो नहोस्। मैले अस्ति भने अनित भाइसित, छल कपटसित चाहिँ डर लाग्छ मलाई। राजनीति हुनु पनि छल कपट नै हुन्छ। अब हामी गरेपछि अगाडि मात्रै हेरेर गर्ने बानी छ, पछाडि फर्केर हेर्दैनौँ। त्यस कारणले गर्दाखेरि एउटा नयाँ संस्कारमा यो पनि हामीले थप्नुपर्छ। छल कपट अनि विशेष गरेर म फेरि पनि भन्छु, हिंसाको सहारा चाहिँ लिनु हुँदैन युवाहरूले। अनि माथिल्लो नेतृत्वबाट पनि हिंसालाई चाहिँ कहिले एन्करेज गर्ने छैन। र हामीहरूलाई सबैजनाको शुभकामना चाहिन्छ आजको दिन। र म विश्वस्त छु तपाईँहरूले हामीलाई शुभकामना दिनुहुनेछ। अनि तपाईँहरूको शुभकामना र आशीर्वाद पाएर हामी राम्रो काम गरेर जति सक्दो विकास पनि गर्छौँ। अनि हाम्रो जुन चाहिँ मूल मुद्दा छ त्यसलाई पनि हामी अहिले नै फते नगरे पनि समय आउँदाखेरि हामी निश्चय पनि लक्ष्यमा पुर्याएर नै छाड्छौँ। यति भन्दै म मेरो यो छोटो वक्तव्य यहीँ शेष गर्दछु। धन्यवाद।